सीधा कुरा सपोर्टेड बाई काला हिट। काला हिटको हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुरामा हामीले जय नेपाल हलको पार्किङ खोतल्दै भेटियो हराएको टुकुचा खोला, यो प्रसङ्ग उठाउँदैछौँ। त्यस्तै आजको कार्यक्रममा हामीले आजबाट दूरसञ्चार प्राधिकरणमा दर्ता नगरी मोबाइल चलाउन नपाइने एमडिएमएसको प्रसङ्ग रहेको छ। त्यस्तै अर्को विषय रहेको छ वैदेशिक रोजगारीमा दोब्बरले बढे उजुरी कारबाही न्यून। वैदेशिक रोजगार विभागले ब्ल्याकलिस्टमा राखेका मेन पावर लगायतको विषय आजको सीधा कुरामा रहनेछ। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। डाक्टर गोविन्द केसी स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधारका 6 बुँदे माग राख्दै 4 दिनदेखि धनगढीमा अनसनरत छन्। जानकारी होस्, डाक्टर केसीको यो 20औं अनसन हो र यो 10 वर्षमा उनले 20 पटक अनसन बसेका छन्। 2069 असारमा त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन नियुक्तिको विषयलाई मुख्य माग बनाएर पहिलो पटक अनसन बसेका उनको 20औं पटक आउने बेलासम्म मागहरू पनि फेरिँदै गए। डिन नियुक्तिका विषयमा सहमति तोडिएको भन्दै 2069 साउनमै दोस्रो पटक 4 दिन अनसन बसे। तेस्रो पटक 2070 पुस माघमा 13 दिन अनसन बस्दा मापदण्ड नपुगेको निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन नहुने भन्ने उनको माग थियो। चौथो पटक 2070 माघदेखि फागुनसम्म 8 दिन अनसन बस्दा उपत्यका बाहिरका ग्रामीण क्षेत्रमा मेडिकल कलेज खोल्नुपर्ने उनको मुख्य माग थियो। पाँचौं पटक 2071 चैत्रमा 13 दिन चिकित्सा नीति र विश्वविद्यालय बनाउने पर्ने सहित 9 वटा माग उनका थिए। छैठौं पटक 2072 भदौमा 14 दिन अनसन बस्दा चिकित्सा शिक्षा सुधारका लागि माथेमा आयोगका प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र यस अघिका अनसन तोडाउँदा गरिएका सहमति पालना गराउनुपर्ने उनको माग थियो। सातौं पटक 2072 मै 10 दिन अनसनमा बस्दा सहमति कार्यान्वयन गर्नुपर्ने माग उनको थियो। आठौं पटक 14 दिन अनसन बस्दा सरकारी मेडिकल कलेजमा निशुल्क चिकित्सा शिक्षा पढाउनु पर्ने माग उनको थियो। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की माथि महाअभियोग लगाउनु पर्ने समेत उनको माग रहेको थियो। 2073 मै 9 पटक 12 दिन अनसन बस्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकलाई महाअभियोग लगाउनु पर्ने माग उनको थियो। 10औं पटक 2073 सालमा अनसन बस्दा उनका माग 7 प्रदेशमा शिक्षण अस्पताल चलाउनु पर्ने थियो। 2073 मै 23 दिन चलेको 11औं अनसनमा माथेमा आयोगको प्रतिवेदन कार्यान्वयनको माग गरेका थिए भने 2074 असोजमा 12औं पटक 3 दिन अनसन बसेका डाक्टर केसी 13औं पटकमा 2074 असोजमै फेरि 12 दिन अनसन बसे। तर 2074 पुसमा 14औं पटक 4 दिन अनसन बस्दा भने डाक्टर केसीको मागमा तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पदबाट हटाउनु पर्ने माग आयो। 2075 मा 15औं पटक 27 दिन अनसन बस्दा डाक्टर केसीको माग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन गराउनु पर्ने माग थियो। अनि 2075 मै फेरि केसीले 16औं अनसन 23 दिनसम्म बसेका थिए। 17औं पटक 7 दिन अनसन बस्दा यस अघिका माग पूरा नभएकाले अनसन बसेका थिए। फेरि 2077 जेठमा 18औं पटक 2 दिन अनसन बस्दा केसीका माग सीमा क्षेत्रका नागरिकहरूको समृद्धि, नेपालको सार्वभौम सत्ताको रक्षा तथा गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सबैको पहुँचको हुनुपर्ने थियो। 2077 मै 19औं दिन उनी सबैभन्दा लामो 28 दिन अनसन बसेका थिए। यी 19 अनसन मध्ये केही अनसन डाक्टर केसी आफूले टुङ्गाए पनि अधिकांश अनसनमा सरकारले उनका माग पूरा गर्ने सहमति गरेर तोडाएको थियो। फेरि अहिले अनसनरत केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। यसपालि पनि सरकारी अस्पतालमा बेड संख्या अनुसार दरबन्दी बढाइयोस्, जनसङ्ख्या अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गरियोस्, सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाका लागि शुल्क लिन निषेध गरियोस्, सरकारले तोकेको सूची अनुसारका सबै निःशुल्क औषधिको सुनिश्चित गरियोस् जस्ता जायज माग पूरा गरियोस् अनि केसीको अनसन छिट्टै तोडियोस्।
आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि कार्यक्रमको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले विभिन्न विषयहरूमा तयार पारिएका रिपोर्ट तिनै विषयमा सम्बन्धित व्यक्तिहरूसँग जवाफ लिने प्रयास गर्नेछौँ। साथै कार्यक्रम अवधिभर तपाईँहरूका चासो गुनासो र प्रश्नका लागि स्क्रिनमा देखाइएका नम्बर मार्फत फोन तथा भिडियो कल पनि लिनेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। काठमाडौँमा बनेका अवैध संरचना भत्काउने अभियानले निकै चर्चा पाइरहेका बेला धेरैले काठमाडौँमा बेपत्ता पारिएको टुकुचा खोला र खोलामाथि बनेका संरचना हटाउन सक्छन् भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धेरैले प्रश्न गरेका थिए। अन्ततः बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाको टोलीले टुकुचामाथि संरचना बनाएको जयनेपाल हल क्षेत्रमा डोजर चलाएको छ। डोजर चलाएको मात्र होइन, 15 मिटर भूमिगत बनाइएको टुकुचा खोला भेटाएको पनि छ। यो रिपोर्ट हेर्नुहोस्। बिहिबार काठमाडौँ महानगरपालिकाको डोजर जयनेपाल हलको कम्पाउन्डभित्र चल्यो। यहाँ संरचना भत्काउन नभएर टुकुचा खोला खोज्न डोजर चलाइएको थियो, जुन वर्षौंदेखि हराइरहेको थियो। करिब 15 मिटर गहिराइमा खनेपछि टुकुचा खोला भेटिएको छ। टुकुचा खोला हराएको विषय बाहिर आएको वर्षौं भएको थियो। हरेक निकायले खोला खोज्ने प्रतिबद्धता गरे पनि प्रयास भने कसैले गरेका थिएनन्। खोला हराएको विषयमा स्थानीयले पटक पटक ध्यानाकर्षण पनि गराएका थिए। सोहीबीच महानगरपालिकाले गत साउन 12 गते सूचना जारी गर्दै टुकुचा अतिक्रमण बन्द गर्न 37 दिनको समय सीमा दिएको थियो। उक्त म्याद सकिएपछि महानगरले खाली ठाउँमा खोतल्न थालेको हो। टुकुचा हराएको अन्य ठाउँमा पनि खोतलेर खोला बगेको ठाउँ खाली गर्ने महानगरले जनाएको छ। हामीले चाहिँ यो टुकुचा खोलाको पोइन्टहरू कहाँ छ पत्ता लगाउन सुरु गरेका छौँ। अहिले जयनेपाल हलबाट सुरु गर्दैछौँ। हाम्रो टेक्निकल पर्सनल इन्जिनियर साहबहरू अमिन साहब हुनुहुन्छ, उहाँले यो डिमार्केसन गर्नुभएको छ। पोइन्ट गरेर यहाँ हेर्छौँ, त्यसपछि गएर जहाँ खाली जग्गा छ नि त्यहाँ पनि हेर्छौँ। त्यो काठमाडौँ प्लाजा अगाडिको त्यो खाली जग्गामा नि हेर्छौँ, सिटी एक्सप्रेस बसेको ठाउँ त्यहाँ नि हेर्छौँ। पोइन्ट हेरेर पत्ता लगाइसकेपछि अनि खोला कहाँनिर छ पत्ता लगाएर डिमार्केसन गरेर खोला खोल्दै जाने हो। टुकुचा खोला काठमाडौँको बेज भाग हुँदै बग्छ। बुढानीलकण्ठमा सुरु भएको टुकुचा बालुवाटार हात्तीसार प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिन्छ। तर कुनै समय काठमाडौँको ठूलो खोलाका रूपमा परिचित टुकुचा अहिले साँघुरिएको छ भने धेरै ठाउँमा गायब भएको छ। टुकुचा गैरधारादेखि उत्तर ढोकाको बाँसघारीबाट नारायणहिटी परिसर प्रवेश गर्छ। नारायणहिटीभित्र टुकुचालाई निर्वाध बग्न दिइएको छ। विक्रमसम्म 2022 सालमा बनेको गेटबाट छिरेको खोला एकैचोटि कमलादीमा देख्न सकिन्छ। बीचमा खोलाको नाम निशाना भेटिन्न। 2021 सालमा भएको नापीमा काठमाडौँ प्लाजा जयनेपाल हल क्षेत्रमा टुकुचा खोला भएको उल्लेख छ। तर अहिले नापी कार्यालयसँग 2021 सालको नक्सा नै छैन। त्यसपछि यहाँ 2033 सालमा नापी भएको थियो, तर 33 सालको नापीमा हात्तीसार क्षेत्रमा टुकुचा खोला भेटिँदैन। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 अनुसार खोला कसैले छोप्ने नपाउने उल्लेख छ र कसैले छोपेको वा अतिक्रमण गरेको भए पूर्ववत अवस्थामा फर्काउनु पर्ने भनिएको छ। उपत्यका विकास प्राधिकरणले खोला वरपर संरचना निर्माण गर्दा सिमानाबाट 4 मिटर छोड्नुपर्ने प्रावधान राखेको छ। तर 4 मिटर छोड्नु त परेको कुरा, यहाँ त खोला नै गायब पारेर संरचनाहरू धमाधम बनाइएको थियो। काठमाडौँ महानगरपालिकाले 2066 देखि अतिक्रमित जग्गाको खोजी थालेको थियो। अहिले बल्ल टुकुचा खोला हराएको ठाउँमा खोतल्न सुरु गरिएको छ। भने जस्तै टुकुचा फिर्ता आउँछ आउन त्यो भने हेर्न बाँकी छ। यता अनाधिकृत संरचना हटाउने अभियानमा रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आन्दोलित फुटपाथ व्यवसायले बुझाउन खोजेको ज्ञापन पत्र बुझ्न मानेनन्। अपझट हामी आएको होइन क्या। 3 दिन अगाडि उहाँलाई पत्र बुझाएर बकायदा उहाँको टेबलमा जानकारी पत्र हामीले दर्ता गराएर त्यसको पछि हामी गयौँ अनि आज आएको हो क्या। पुरा सिस्टमेटिक ढङ्गले होइन, हामी एकदम शान्तिपूर्ण तरिकाले आइरहँदाखेरि उहाँले यस्तो व्यवस्था गर्नुहुन्छ भने अब त्यसले त भोलिको दिनमा त होइन अब राम्रो सन्देश त दिन्छ नि।
बिहिबार बिहान 11 बजे नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यवसाय र साना व्यापारीलाई विकल्प नदिई हटाइएको भन्दै महानगर कार्यालय अगाडि नाराबाजी गर्दै बिना विकल्प धोका दिन पाइँदैन भन्ने आक्रोश पोखिरहेका थिए। यो ज्ञापन पत्र उहाँहरूको अगुवाईमा ज्ञापन पत्र बुझाउँदा पनि उहाँहरूले मान्नु भएन भने हामी मोर्चाबन्दी तरिकाले अर्को ज्ञापन पत्र सहित चाहिँ हामी फेरि सङ्घर्षको कार्यक्रमहरू गर्नेछौँ। सङ्घर्षको कार्यक्रममा अब हाम्रो सङ्घर्षको कार्यक्रमहरू विगतको समयमा पनि अनसनदेखि लिएर चक्काजामदेखि लिएर धर्ना कार्यक्रमदेखि लिएर लास्टमा यति पनि भएन भने चाहिँ अब उपत्यका बन्द नेपाल बन्द हुँदै के सम्म गर्न सकिन्छ। मेयर शाहले ज्ञापन पत्र नबुझेपछि उनीहरूले प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएका थिए। एमाले निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घका पदाधिकारीका अनुसार उनीहरूले केही दिन अघि काठमाडौँ महानगरपालिकाकी एमाले पार्टीबाट निर्वाचित उपप्रमुख सुनिता डङ्गोललाई समेत भेटेका थिए। सामान्य चाहिँ उहाँले रेस्पोन्स लिनुभएको थियो योभन्दा पहिला के भन्नुभएको अनि आउनुहोस् तपाईँहरूको माग आएछ म सम्बन्धित ठाउँमा कुरा पुर्याउँछु म पनि कुरा पुर्याउँछु भनेर उहाँले भन्नुभएको थियो। आज त उहाँ पनि हुनुहुन्थेन नि। आज उहाँ बाहिर कहाँ जानुभएको छ उहाँ पनि कामको हिसाबले फेरि सधैँ बाहिर जानुभएको छ भनेर भन्नुभएको हुनाले उहाँ पनि आज उपस्थित हुन सक्नु भएन। आन्दोलित फुटपाथ व्यवसायीले महानगरलाई नागरिक बजारको स्थापना, सन्ध्याकालीन बजारको व्यवस्थापन, जफत गरिएको सामानहरू फिर्ता र श्रमिक डेस्कको स्थापना तथा श्रमिक पञ्जीकरणको माग गरेका छन्। सम्पूर्ण सामानहरू सम्बन्धित स्वरोजगार श्रमिकहरूलाई ससम्मान फिर्ता गर्नुपर्दछ। श्रम डेस्कको स्थापना तथा श्रमिक पञ्जीकरण। कतिपय स्थानीय सरकारहरूले श्रम डेस्कको स्थापना गरेर आफ्ना पालिका क्षेत्रभित्रका श्रम सम्बन्धी विषयहरूलाई व्यवस्थित गर्ने कार्यको थालनी गरिसकेको छ। तर सत्ताको केन्द्र भागमा रहेको काठमाडौँ महानगरपालिकाले यस विषयलाई हालसम्म पनि तदारुकता देखाएको छैन। तसर्थ यस काठमाडौँ महानगरपालिकामा तत्काल श्रम डेस्कको स्थापना गरी स्वरोजगार श्रमिकहरूको आवश्यक सूचीकरण लगायतका श्रम व्यवस्थापनसँग सम्बन्धित कामको थालनी गर्नुपर्दछ। काठमाडौँ महानगरपालिकाले 1 महिनाको अवधिमा 39वटा स्थानका अवैध संरचना हटाएको छ। 19 ठाउँको बेसमेन्ट तथा 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनाधिकृत संरचना, ओभरल्यापिङ र सेटब्याक हटाइएको महानगरले जनाएको छ। यस विषयमा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 1 जहाँबाट टुकुचा खोला बग्छ, 1 नम्बरमा पनि टुकुचा खोला पर्छ, त्यहाँका वडाध्यक्ष भरतलाल श्रेष्ठलाई सम्पर्क गरेका छौँ। वडाध्यक्षज्यू स्वागत छ सिधा कुरामा। धन्यवाद। टुकुचा खोला त्यहाँ चाहिँ भेटियो होइन? टुकुचा खोला हिजो पनि भेट्या हो, अहिले पनि भेट्या हो। यति लामो समयसम्म यसरी यत्रो 15 मिटर 16-17 फिट अझ कति छ त्यत्रो खनेर खोज्नुपर्ने अवस्था आयो। अहिले त त्यहाँ एउटा जय नेपाल हल सहित धेरै एउटा होइन दुईटा होइन सयौं संरचनाहरू खोला पुरेर बनेका रहेछन् भन्ने नै देखियो। अब कसरी भत्काउनुहुन्छ, तिनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? सयौं भन्न मिल्दैन। कति छन्? त्यहाँ धेरै जस्तो घरहरू नक्सा पास गरेर बनाएको मध्येहरू मेरो विचारमा 7वटा घर जति होला त्यो ठाउँमा मात्र। त्यो ठाउँमा अरू घर चाहिँ उनीहरूले अब आफ्नो स्वविवेकले भनौँ या के भनौँ त्यो हिसाबले बनाएको छ। अब त्यो टुकुचा खोलामाथि संरचनाहरू बनेका रहेछन् भन्ने कुरा त तपाईँहरू देख्नुभयो, तपाईँहरूले अनुसन्धान गरेर भत्काउनु भएको होला। अब ती बनेका संरचनाहरूलाई के गर्नुहुन्छ? जसले नक्सा विपरीत गरेको छ भने महानगरपालिकाले यसलाई हेरिहाल्छ नि। होइन आज त ल भेटियो, टुकुचा खोला हराएको खोला भेटियो, खनेर भेटियो होइन? हराएको होइन भने तपाईँले पुरै बुझ्नुहुन्न। हराएको खोला होइन, टुकुचा बनेको यथावत रूपले बगेको छ। त्यहाँ माथि अरू संरचना बनेका। अब ती संरचनाहरू के गर्ने? खोला त पुरा खोल्नु पर्यो होइन? जुन होइन करिब 150 वर्ष अगाडि त्यो राणाहरूको आफ्नो सम्पत्ति, त्यो सम्पत्तिमाथि उहाँहरूले के गर्नुभयो भने पुरेर या चाहिँ पुरेर होइन त्यसलाई चाहिँ पानी यथावत बग्न दिने होइन, पानी यथावत बग्न दिने त्यो माथि केही संरचनाहरू बनाएको रहेछ। त्यो बनाउन पाइने हो कि होइन? त्यो खोला माथि संरचना बनाउन पाइने हो कि होइन? अब नक्सामा देखिँदैन, मान्छेले जग्गा किन्छ के को आधारमा? वडा अध्यक्षज्यू मैले सोधिरहेको छु त्यो खोलामाथि कुनै संरचना बनाउन पाइने कि नपाइने र खोला टुकुचा खोलामाथि बनेका संरचना त वैध कि अवैध भनेर मैले तपाईँलाई सोधेको। होइन खोलामाथि बनाएको अवैध।
अवैध भए तपाईँले नै भनेअनुसार त तपाईँको त्यो क्षेत्रमा मात्र 7वटा छन्, त्यसबाहेक पनि जय नेपाल हलसँगै न्यू प्लाजा लगायत पुतली सडकदेखि थापाथलीसम्म पुग्ने बेलामा थुप्रै ठाउँमा खोला गायब पारिएको छ, संरचना छन् त्यहाँ, तिनीहरू भत्किन्छन्, तिनी अवैध संरचना भनेको मैले। इलाका भनेको त्यो काठमाडौँ प्लाजा भन्दा यता यो चाहिँ उत्तर साइडमा हो होइन। उत्तर साइडमा हिसाब गर्दाखेरि अब त्यो मैले भनिहालेँ राणा शासनको पालामा यदि त्यो नक्सामा देखायो भएदेखि कसरी चाहिँ उसले लाल पर्दा पाउँछ, यो कुरा एउटा यहाँ चाहिँ मैले रहस्यमय कुरा भनेको यही हो होइन। यदि लाल त्यो चाहिँ नक्सामा देखेर या फलानो चाहिँ भनौँ नक्सामा या चाहिँ नापीले चाहिँ गरेको भएदेखि यो यति साह्रो लफडै पर्ने चिज होइन नि, किनभनेदेखि त्यहाँदेखि खोलाको किनारबाट 4 मिटर छोड्नुपर्छ भन्ने कुरो आइरहेको हो नि। वडा अध्यक्षज्यू तपाईँले मलाई तपाईँ आफै कन्फ्युजनमा हुनुभयो कि हामी कन्फ्युजनमा भयौँ भन्ने कुरा म बुझिनँ कि खोलामाथि बनेका संरचनाहरू अवैध हुन् होइन। त्यहाँ 7-8वटादेखि काठमाडौँ क्षेत्रमा टुकुचामाथि धेरै संरचना बनेका छन् भनेर काठमाडौँ महानगरपालिकाले पटक पटक बताउँदै आएको छ। ती संरचनाहरू भत्किन्छन् कि आज एक ठाउँमा खन्नुभयो ल टुकुचा भेटियो भन्ने छोडिदिनुहुन्छ भनेको? जसले चाहिँ अनैतिक गरेको छ, जसले माथि त्यो खोलामाथि बनाएको छ त्यो घटना भत्किन्छ। कति संरचना भत्किन्छन् ल तपाईँहरू अध्ययनै नगरिकन भत्काउन त जानु भएको छैन होला, कति संरचना त्यस्ता छन्? अध्ययन गरेर मान्छेले कसैले बुद्धि पुऱ्याएर कसैले आफ्नो विवेक विचार गरेर त्यो चाहिँ बनाएको रहेछ। त्यसमध्ये अब धेरै चर्चा हुने लक्ष्मी ब्याङ्क, यहाँ त एउटा जय नेपाल हल मात्र होइन, यहाँ त काठमाडौँ प्लाजादेखि ठुल्ठुला संरचनाहरू बनिरहेका छन्, तिनी त्यही खोलामाथि बनिरहेका छन्। तिनी भत्काउन काठमाडौँ महानगरपालिकाले आँट गर्छ कि खोला नै परिवर्तन गर्छ? बरु कसैले के गरेको छ भन्नुहुन्छ भने यदि त्यहाँ खोला छ भनेर त्यो जग्गा छोडेर बनाएको छ, कसैले खोलामाथि बनायो, जस्तो लक्ष्मी ब्याङ्कले भन्नुभयो तपाईँले त्यहाँ चाहिँ खोलामाथि बनाएको छ। त्यो संरचना के हुन्छ? भत्किन्छ नि, भत्किन्छ। लक्ष्मी ब्याङ्क लगायतको संरचनाहरू भत्किन्छ भनेर वडा अध्यक्षमाथि नभन्नु होला। तपाईँले के भन्नु भने यो महानगरपालिकाको मेयरको आफ्नो योजना अनुसार गरेको कामलाई होइन। वडा तपाईँ त अहिलेको सबै वडा भनेको सबैभन्दा शक्तिशाली निकाय हो स्थानीय स्तरको लागि, त्यसपछि नगरपालिका र वडा त एउटै संरचना भयो, तपाईँहरूले सल्लाह गरेर काम गर्ने होला। होइन, अझ तपाईँले कुरा के बुझ्नु भएन भने स्थानीय तह भन्नाले महानगरपालिकाले जनाउँछ भनेपछि महानगरपालिका पछि हामी हो। तपाईँहरूको वडामा मलाई यति कुरा गरिदिनुहोस्, तपाईँको टुकुचा खोला, तपाईँको क्षेत्रमा पर्ने टुकुचा खोलालाई पुरेर त्यहाँ माथि बनेका संरचनाहरू भत्काउन वडाले सिफारिस गर्छ, वडा तत्पर छ? आयो भने हामी गर्छौँ, खोलामाथि बनाउनु पाइने, खोलाबाट दायाँ बायाँ यति मिटर हुन्छ भनिहाल्यो भने त्यो पनि ठुलो चिज भएन। एउटा कुरा के भने मर्का परेको मान्छेहरूलाई के कुरा भनेदेखि मान्छेले 21 सालदेखि जग्गा किनबेच भइरहेछ होइन। 21 सालको नक्सामा टुकुचा खोला भेटिन्छ, त्यसपछि 30-32 सालको नक्सामा भेटिँदैन होइन? भेटिँदैन, 21 सालमा पनि भेटिँदैन। 21 सालमा नक्सा पछि मान्छेले खोला पुरेर जग्गा बेच्यो भने त तिनीहरूको समस्या भयो नि। अझ हामीले अलिकति कुरा के बिर्स्यौँ भने त्यति बेला त्यो जग्गाको नापिनी गरेको छैन, बुझ्नुभयो? एउटा चाहिँ अलिकति यहाँ चाहिँ मान्छेले नबुझेको भन्नु कि या मैले आफैले नबुझेको भन्नु, किनभने त्यो नक्सामा भएको भने 21 सालमा जो बेच्यो भनेर आउने थिएन भने 21 सालमा चाहिँ जग्गा किन्ने मान्छे हुनुहुन्छ, उहाँले के भन्नु 21 सालमा खोला भएको ठाउँमा पछि खोला भएन भनेर कि त खोला सुकेको हुनु पर्यो होइन, कि त पुरेकै हुनु पर्यो नि? त्यो जग्गा किन्ने मान्छेहरूको समस्या भयो, संरचना बनाउने मान्छेको समस्या भयो नि, त्यो त तपाईँले टाउको दुखाउनै परेन नि। जब तपाईँ अन्डरग्राउन्ड भित्रबाट गएको छ भने त्यहाँ यही छ भने भन्न सक्नुहुन्छ। नारायण हेटीबाट छिरेको टुकुचा कमला आदिमा गएर निस्किन्छ, बिचमा त मिचेको प्रश्नै देखिन्छ वडा अध्यक्षज्यू। त्यहाँदेखि यताको जमिनमा त्यो खोला देखिँदैन, नापी नक्सामा छैन। 21 सालको नक्सामा त छ नि होइन? छैन, 21 सालको नक्सामा पनि छैन। त्यसो भए खोला निजी जग्गामा बग्दो रहेछ हो? जो जग्गा भनेको हाम्रो चाहिँ के अरे टुकुचा खोला निजी जग्गामा बगेको थियो भन्ने तपाईँको कुरा हो? हजुर, खोला नक्सामा देखिँदैन भने खोला नक्सा टुकुचा खोला निजी व्यक्तिको जग्गामा बगेको हो तपाईँको भनाइ? होइन, भनेको मतलब के भने
जब तपाईँको देख्दैन भने त्यहाँ फलाना छ भने भन्न पनि त अलि अप्ठ्यारो हो नि। होला होला बगिएको होला तीबाट गएको होला त्यो गएको भनेर भन्ने होइन कि नक्सामा जब नगएपछि मान्छेले जग्गा किन्दाखेरि मालपोतमा गएर पास गर्दाखेरि के गर्छ? खोलाको जग्गा खोला पुरेर बेचेको छ भने त त्यो बेच्ने मान्छेलाई कारबाही हुनुपर्ने होला नि त। मान्छेले जग्गा किने के गर्ने भन्ने त कुरै भएन नि। प्रमाण हेर्छ कि भनेको आधारमा जान्छ। तपाईलाई टुकुचा खोलाको समस्या हो कि पीर हो कि वडा अध्यक्षज्यू तपाईलाई टुकुचा खोलाको पीर हो कि त्यो खोला माथि बनेका संरचनाहरूको पीर हो? होइन, मैले भने टुकुचा छ भनेर जब माथि राजनगरबाट नेपाल सिद्धघरबाट त्यो बगेर कहाँ खसेको छ? काठमाडौँ प्लाजा अगाडि। खोलाको त शिरदेखि पुछारसम्म देखिनु पर्ने होला नि होइन र वडा अध्यक्षज्यू? त्यही त अहिले चाहिँ हाम्रो योजना के भनेदेखि अब हाम्रो मेयर साहबको योजना अनुसार यो खोला चाहिँ मेयर साहबको हुनुपर्छ। योजना अनुसार तपाईँहरू भत्काउनलाई तपाईँहरू पनि तयार हुनुहुन्छ, तपाईँहरू पनि देखाउनुहुन्छ, जानकारी गराउनुहुन्छ होइन? तपाईँहरूको पनि सहमति छ। तपाईँले भनेअनुसार तपाईँको क्षेत्रमा पनि 7 वटा संरचना जुन अवैध छन् टुकुचा खोलामाथि छन् तिनीहरू भत्काउनलाई तपाईँ तयार हुनुहुन्छ? भत्काउनै पर्यो नि। भत्काउनै पर्यो, तपाईँ तयार हुनुहुन्छ? अब म तयार नहुने त हुन्छ वडा अध्यक्ष, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर एउटा कुरा के भने मैले भन्न खोजेको होला तपाईँ अलिकति बुझिदिनुहोस्। के बुझ्नुहुन्छ भने माथिमा त्यसको पनि कुनै रेकर्ड छैन, यता चाहिँ तपाईँको लालपोतमा केही छैन। मान्छेले लालपोजा पाएको छ होइन, लालपोजाले जग्गा किनेको छ। त्यसले गर्दाखेरि केही व्यक्तिहरूलाई भनौँ न अप्ठ्यारो पर्न सक्छ। त्यसको लागि अलिकति भनौँ पुरा गर्ने हो कि भन्ने मेरो भनाइ क्या। अब खोलै मिचेर जग्गा लिएको व्यक्तिहरूलाई पिर पर्छ भनेर खोला कि अर्कोतिर फर्काउनु पर्यो, व्यक्तिको जग्गा हाल्नु पर्यो कि खोला सुकाउनु पर्यो? होइन, यसरी खोला छ भनेर प्रमाणित त हुनु पर्यो नि। खोला कहिले पनि त्यो ठाउँमा खोलै नभएको ठाउँमा खोला चाहिँ कसरी भेटाउनु भयो त तपाईँहरूले त्यसो भए? ल त्यही त उत्खनन गरेपछि फेला पर्यो होइन। उत्खनन गरेर अहिले चाहिँ त्यहाँ खोल्नु भयो, त्यहाँ छ खोला हुनुपर्छ। तर त्यो खोला चाहिँ पहिल्यैदेखि 1942 समथिङमा चाहिँ त्यो राणाहरूले बनाएको खोला त कुनै दिन भए पनि जुन दिन भए पनि खोला त रहेछ। खोला माथि जग्गा प्लटिङ गरेर बेच्ने मान्छेहरूको समस्या भयो एउटा अध्यक्षज्यू, खोलाको समस्या होइन। उनीहरूलाई कारबाही गर्नु पर्यो। खोलाको जग्गा किनेर कारोबार गर्छन्, संरचना बनाउँछन्, ती व्यक्तिहरूको समस्या हो। अब त्यो एउटा कारबाही गर्दाखेरि हामीले सबैलाई मिलाएर कारबाही गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा त्यो जग्गा बेच्ने कर्मचारीदेखि जग्गा खरिद बिक्री कागज मिलाउने कर्मचारी सबैमाथि छानबिन होस्। तर खोला थिएन, खोलामाथिको जग्गा किनेर मान्छेहरूलाई समस्या हुन्छ भन्ने कुरा गर्नु भएन वडा अध्यक्षज्यू। हुन्छ वडा अध्यक्षज्यू, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठ। टुकुचा माथि बनेका संरचना अब के हुन्छन् भन्ने विषयमा हामीले कुराकानी गर्दै थियौँ। उहाँले आफ्नो क्षेत्रमा 7 वटा भन्दा धेरै संरचनाहरू रहेको तिनी भत्काउन तयार छु, तर सहमति छु, तर त्यो जग्गा पनि कुनै दिन त्यहाँ खोला नदेखेको बेलामा किनिएका खरिद बिक्री भएका हुन्, तिनीहरूको बारेमा नि सोचियोस् भन्ने उहाँको तर्क थियो। हामीसँग नै विषय पनि बाँकी रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। आजबाट नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको छ। विशिष्ट मोबाइलमा IMEI नम्बर सहित प्रयोगकर्ताको विवरण सरकारी रेकर्डमा राखिने यो सिस्टमले मोबाइल ट्र्याक गर्न तथा ब्लक गर्न सहयोग पुग्ने भनिएको छ। तर धेरैजना यो विषयमा अलमल्लमा परेको देखिएपछि के अब मोबाइल दर्ता गर्नुपर्ने हो, विदेशबाट आउँदा मोबाइल ल्याउन नपाइने हो, ल्याए पनि नचल्ने हो जस्ता धेरै प्रश्नहरू उठेपछि हामीले यो विषयमा यो अलमल हटाउन यो रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। अब नेपालमा दूरसञ्चार प्राधिकरणमा दर्ता नगरी मोबाइल फोन चलाउन नपाइने भएको छ। प्राधिकरणले जारी गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS मा मोबाइलको IMEI दर्ता नगरी ती फोन अवैध हुनेछन्। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारबाट MDMS प्रणाली लागू गरेको हो।
मोबाइल फोनको अनाधिकृत आयात रोक्न यो प्रणाली ल्याइएको प्राधिकरणले जनाएको छ। नयाँ मोबाइल सेट प्रणालीमा दर्ताका लागि अनलाइन सुविधा दिइएको छ। एमडिएमएसमा दर्ता गराइएका फोन हराएमा वा चोरी भएमा फोनको ट्र्याकिङ र ब्लकिङ गर्न सकिनेछ। साथै अवैध रूपमा भित्रिएका फोनको सेवा बन्द गराउन सकिन्छ। हाल बजारमा 50% फोन अवैध रूपमा भित्राइने गरेको दाबी मोबाइल व्यवसायहरूले बताउँदै छन्। एमडिएमएस प्रणाली लागू भएपछि विदेशबाट ल्याइएका फोनहरूको आइएमईआई नम्बर दर्ता नगरी ती फोन चल्दैनन्। भदौ 30 गतेसम्म आयात गरिएका मोबाइल फोनको आइएमईआई नम्बर प्राधिकरणले स्वतः दर्ता गरिदिएको छ। भदौ 31 गतेबाट भने आयात गरिने फोनहरूको हकमा अनिवार्य आइएमईआई नम्बर दर्ता गर्नुपर्नेछ। प्राधिकरणको वेबसाइट मार्फत वा mdms.nta.gov.np मा गएर आइएमईआई नम्बर दर्ता गर्न सकिन्छ। नेपालमा आजबाट लागू भएको जुन सिस्टम छ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा धेरै दर्शकले हामीलाई पनि म्यासेज गर्नुभएको थियो। सामाजिक सञ्जालदेखि सबैतिरबाट प्रश्न उठेका थिए। यो सिस्टमले कसरी काम गर्छ, नेपालमा बाहिरबाट ल्याएका फोनहरू नचल्ने हुन् या ल्याउन नपाइने हो, अनेक थरी प्रश्न उठिरहेका थिए। हामीले यो रिपोर्ट मार्फत केही स्पष्ट पार्ने प्रयास गऱ्यौँ। हामीलाई भएको जानकारी अनुसार चाहिँ अहिलेसम्म नेपालमा भित्रिएका मोबाइलको आइएमईआई कोड एमडिएमएस प्रणाली जुन नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको छ त्यसमा गएर दर्ता गरिसकेपछि मोबाइलमा चलाउन त्यसलाई वैध मानिन्छ। किनकि आइएमईआई नम्बर एमडिएमएसमा दर्ता गरिसकेपछि त्यसको ट्र्याकिङ गर्न सजिलो हुने र त्यसको विवरण सरकारी रेकर्डमा रहने भएका कारणले गर्दा पनि यो अनिवार्य गरिएको। र अर्को कुरा विदेशबाट फोन ल्याउन पाइने नपाइने भन्ने विषयमा विदेशबाट ल्याएका फोनको पनि आइएमईआई नम्बर एमडिएमएस प्रणालीमा दर्ता गरिसकेपछि चाहिँ नेपालमा ढुक्कसँग ती फोनहरू चल्छन्। भोलि आजसम्म ल्याइसकेका सबै फोनको सिस्टम आइएमईआई नम्बर एमडिएमएस प्रणालीमा दूरसञ्चार प्राधिकरणले राखिसकेको छ। आजसम्मलाई समस्या भएन र भोलिबाट खरिद गरिने फोनहरूको आइएमईआई नम्बर तपाईँहरूले एमडिएमएस प्रणालीमा गएर रजिस्टर गर्नुपर्नेछ, दर्ता गर्नुपर्नेछ। त्यसपछि तपाईँहरूले वैधानिक रूपमा खरिद गरेका या बाहिरबाट ल्याएका फोनहरू पनि चल्छन् भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यसमा कुनै फेरबदल भए र यसमा कुनै समस्या भए हामीले फेरि सच्याउनेछौँ। यस विषयलाई आधिकारिक रूपमा अझै पुष्टि गराउन हामीले दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँसँग कुराकानी गर्ने तय पनि भएको थियो। सायद अहिले उहाँसँग सम्पर्क हुन सकेन। यो बिचमा उहाँसँग कुराकानी भयो भने हामीले फेरि पनि जोड्नेछौँ। अहिलेलाई भने पालो भएको छ अर्को रिपोर्टको। वैदेशिक रोजगारीका लागि विदेश पठाउने म्यानपावर कम्पनीहरूले धेरैलाई भने जस्तो काम दाम नदिने तथा फरक कम्पनीमा पठाएको पैसा लिएर विदेश नपठाएको जस्ता ठगी गरेका धेरै गुनासो आइरहेका हुन्छन्। अब अझ कतिपय म्यानपावर त नामका मात्रै हुन्छन्। ठगेर उजुर्नै गर्न जाँदा ती कम्पनीहरू बन्द भइसकेका हुन्छन्। तिनीहरूको कानुनी रूपमा कुनै हैसियत नै हुँदैन, वैधानिक रहँदैनन्। त्यसैले तपाईहरू विदेश जाने प्रक्रिया गर्दै हुनुहुन्छ भने उक्त म्यानपावरको बारेमा बुझेर मात्रै जानुहोला। त्यसका लागि सहयोग पुगोस् भनेर हामीले वैदेशिक रोजगार विभागले कारबाहीको सूचीमा राखेका कारबाही गरेका म्यानपावरको विवरण सार्वजनिक गर्दैछौँ। ग्यालेक्सी संवाददाता लक्ष्मण गिरीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। कार्यक्रमको 148औं श्रृङ्खलामा हामीले इलाइट गोर्खाज ओभरसिज प्रायोरिटी दर्जनभन्दा बढी युवाहरूलाई कामको सिलसिलामा दुबईमा पुर्याएर अल्पत्र पारेको देखाएका थियौँ। उनीहरूका आफन्तले वैदेशिक रोजगार विभागमा उजुरी समेत गरेका थिए। आज हामीले उक्त म्यानपावर कम्पनीलाई वैदेशिक रोजगार विभागले कारबाही गरेको छ कि छैन भनेर वैदेशिक रोजगार विभागको वेबसाइट चेक गर्यौँ, जहाँ कम्पनीलाई कुनै पनि कारबाही गरेको उल्लेख गरिएको थिएन। कम्पनीलाई कुनै कारबाही नभएको अवस्थामा राखिएको थियो। त्यस्तै कार्यक्रमको 147औं श्रृङ्खलामा हामीले डायमन्ड ओभरसिज सर्भिस प्रायोरिटी रोजगारीको प्रलोभन देखाएर युवाहरूलाई विभिन्न देशमा लैजाने भनेर रकम सङ्कलन गरेपछि फरार भएको देखाएका थियौँ। उक्त कम्पनीका विषयमा हामीले वैदेशिक रोजगार विभागमा बुझ्दा कुनै पनि रेकर्ड नै भेटिएन। वैदेशिक रोजगार विभागको वेबसाइटमा प्राप्त विवरणका अनुसार नेपालमा अहिलेसम्म 1471वटा म्यानपावर दर्ता रहेका छन्। त्यसमध्ये कतिपय म्यानपावर कम्पनी सामान्य अवस्थामा छन् भने कतिपय माथि कारबाही गरिएको छ। सकभर उहाँहरूको विरुद्धमा मलाई उजुरी गरेका छन्, त्यही कारणले बोलाएको हो कार्यालयले भन्दा उहाँहरू त स्वाभाविक रूपमा चाहिँ नजान पाए हुन्थ्यो भन्ने त सोच्नुहुन्छ होइन। तर के भने राज्यले बोलाइसकेपछि, राज्यको एउटा निकायबाट बोलाइसकेपछि, आधिकारिक निकायबाट बोलाएपछि 1 दिन ढिलो गर्नु होला, 2 दिन ढिलो गर्नु होला, त्यही पनि म्याद तोकेर बोलाएको हुन्छ होइन। हामीले एकचोटि चिठी काट्छौँ, फेरि भएन भने दोस्रोचोटि काट्छौँ, आउन बाध्य हुनुहुन्छ उहाँहरू। नआए चाहिँ हामी अन्तिममा के गरिदिने भयौँ भन्दा उहाँहरूको
त्यो कारोबारै ब्लक गरिदिन सक्छौँ हामीले त्यसलाई। दर्ता भएकै कम्पनीमध्ये 2वटा मेन पावर कम्पनीलाई वैदेशिक रोजगार विभागले निलम्बन गरेको छ। निलम्बन पर्नेमा करियर एक्सपर्ट नेपाल प्रणाली र मनी ह्युमन रिसोर्स प्रणाली रहेका छन्। यी मेन पावर कम्पनीले काम गर्न पाउँदैनन्। यस्तो चाहिँ हामीले टेम्पोररीली चाहिँ बन्द गर्ने चाहिँ गर्छौँ होइन, हामी ब्लक गर्ने होइन, त्यसलाई चाहिँ नि अब कारोबार रोक्का गरिदिने, सर्टेन टाइम सस्पेन्ड गरिदिने होइन, त्यस्तो सबै छ। त्यस्तै A1 ओभरसिज प्रणाली, एबी इम्प्लिमेन्ट सोल्युसन प्रणाली लगायत 579वटा मेन पावर कम्पनीलाई विभागले ब्लक गराएको छ। अर्थात् ती मेन पावर कम्पनीले कानुन अनुसार काम नगरेको कारणले गर्दा अहिले ब्लक गरिएको हो। विभागका अनुसार 42वटा मेन पावर कम्पनीलाई विभागले कारोबार रोक्का गरेको छ। नियम विपरीत विभिन्न बहानामा श्रमिकहरूलाई ठगी गरेका कारण उनीहरूको कारोबार रोक्का राखिएको विभागले जनाएको छ। त्यस्तै विभागको सूचीमा हेभन ओभरसिज प्रणाली नामक एक कम्पनी प्री परमिसन ब्लकमा परेको छ। त्यो प्रवृत्तिलाई चाहिँ हामीले कम गर्नलाई चाहिँ अब त्यही हो, अलिकति अब जरिमानाहरू सकेसम्म बढी गराउने होइन। अहिले हामी अलिक कठोर पनि भएको छौँ नि। किन कठोर भएको छौँ भने अघि मैले जुन भने नि उहाँहरूको धरौटीबाट तानेर क्षतिपूर्ति दिलाउने भनेको चाहिँ दफा 53 थियो क्या त्यो। अब हामीले अहिले 44मा जान थालियो त्यो। आर्थिक वर्ष 2078-79 मात्रै वैदेशिक रोजगार विभागमा 1742वटा उजुरी परेका थिए। उजुरीका अनुसार विभागले 87वटा मेन पावर कम्पनी विरुद्ध अदालतमा मुद्दा नै दायर गरेको छ, जसमा उजुरीकर्ताले 65,51,58,760 रुपियाँ बराबरको रकम दाबी गरिएको छ, जसमध्ये 31,79,18,685 रुपियाँ मात्रै धरौटी तथा मिलापत्रबाट भराइएको छ। अर्थात् ठूलो संख्यामा मेन पावर कम्पनी श्रमिकको पैसा कुम्लाएर फरार भएका छन्। विपन्न परिवारमा खुसी भर्ने सपनाका साथ वैदेशिक रोजगारीमा जान लागेका सर्वसाधारण जनतालाई लुटेर पेट ठूलो पार्नेको संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा दोब्बर देखिएको छ। यस विषयमा कुराकानी गर्न हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्यलाई सम्पर्क गरेका छौँ। उमाकान्त सर, स्वागत छ सिधा कुरामा। धन्यवाद। वैदेशिक रोजगार विभागको रेकर्ड अनुसार, वेबसाइटमा उल्लेख गरिए अनुसार यो 4-5वटा शीर्षकमा कारबाही गरिँदो रहेछ, चरणबद्ध होला। यो हामीलाई अलि स्पष्ट पारिदिनुहोस्, जो हेर्ने दर्शकहरूले वैदेशिक रोजगारीका लागि जाने प्रक्रिया गर्दा म्यान पावरको नाम हेरेर वेबसाइटमा हेरेर बुझेर मात्र जान सक्नुहुन्छ। यो इनएक्टिभ भनेको, ब्लक भनेको, सस्पेन्ड भनेको, प्री परमिसन ब्लक भनेको, फाइनल एप्रुभ ब्लक भनेको, यो कस्तो कस्तो कारबाही हो? कुनले मान्छे पठाउन पाउँछन्, कुनले कारोबार गर्न पाउँछन्, कुन म्यान पावरमा मान्छे जानु हुँदैन? स्पष्ट पारिदिनुहोस् न। ती करिब त्यो ब्लक सस्पेन्डेड भनेका सबै अहिले तत्काल कारोबार नहुने भनेको हो। तर कस्तो भने कुनै चाहिँ अब सस्पेन्डेड भनेका चाहिँ जस्तो धरौटीहरू राख्नुपर्ने नराखेका छन्, कोही चाहिँ वार्षिक रूपमा नवीकरण नगरेका छन् होइन, कोही चाहिँ कारबाहीमा परेर उनीहरूको कारोबार रोक्का गरिएको हो। अब ती जुन क्याटेगोरीका भए पनि तत्काल अहिले तिनीहरूबाट गरिएका सूचनाहरू, आह्वानहरू चाहिँ नै तिनीहरूबाट मान्छे पठाउन सकिँदैन भन्ने नै हो। जसमा केही पनि लेखिएको छैन ती मात्रै चालु छन्। त्यो भनेको करिब 847वटा छन् टोटलमा होइन, अहिले चालु हालतमा रहेका चाहिँ तिनीहरूसँग मात्रै चाहिँ सम्पर्क गर्न सकियो भनौँ न। उनीहरूले गरेका आह्वान 1400 समथिङ रिपोर्टहरूमध्ये मेन पावरहरूमध्ये 400 कति भन्नुभयो सरले? 847वटा चाहिँ अहिले चालु छन् के। 847वटा म्यान पावर मात्र वैधानिक छन्, अरू म्यान पावरहरू चाहिँ अवैध हुन्, जसकोबाट जान पाइँदैन, विदेश जानु हुँदैन। अवैधै पनि भनिहाल्नु भएन सबैलाई चाहिँ, किनभने उनीहरू भाइ एक त होइन दर्ताको प्रक्रियाबाट क्युमुलेटिभ हामीले तिनीहरूलाई पनि राखी छोडेको हो वेबसाइटमा होइन। अहिलेसम्म कति दर्ता भए भन्दा चाहिँ त्यो 1400-1500 जति आउँछ नि सङ्ख्या, त्यो हो। अझ हाम्रो त्योभन्दा पनि अगाडि फेमिस लागु हुनुभन्दा अगाडिका त कतिपय त्यहाँ रेकर्डमा पनि छैनन्। तर मैले भन्न खोजेको के हो भने अहिलेसम्म दर्ता भएकाको रेकर्ड त्यहाँ 1, 2, 3 भनेर काउन्ट हुँदा धेरै हुन्छ। तर एक्टिभेट अहिले पनि एक्टिभ रहिरहेका चाहिँ 847वटा हो कि। 847 जति तपाईँले भन्नु, यिनीहरू सधैँ एक्टिभ अवस्थामा छन्। यिनीहरूबाट विदेश जान सकिने भयो। वेबसाइटमा हेरेर जुन यो 847 भित्र पर्ने म्यान पावरमा गएर कारोबार गर्दा चाहिँ त्यो समस्या भएन। भोलि यदि उनीहरूले भने जस्तो काम दिन सकेनन्, सम्झौता अनुसार काम भएन भने वैदेशिक रोजगार विभाग गएर उजुरी गर्न सकिने भयो। त्यसबाहेक अहिले जुन इनएक्टिभ, ब्लक, सस्पेन्सन यो सूचीमा छन्, ती म्यान पावरमा चाहिँ कारोबार गर्नु भएन। उनीहरूको नाम हेरेर त्यहाँबाट विदेश पाएन उनीहरूले गर्नु भएन। अनि यदि कोही चाहिँ कारबाही गर्न चाहिँ खोज्छ भने पनि उसले गर्नै सक्दैन क्या त्यस्ता कारबाहीमा परेकाहरू चाहिँ। हामीले अलरेडी क्याप लगाइ तपाईँले त्यो भनिरहँदा हामीले गोर्खा ओभरसिज
जुन म्यान पावरको विषयमा यसभन्दा अगाडिको कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ, त्यसबाट दुबईमा पुगेका र अर्को 2-3 वटा मुलुकमा पुगेका श्रमिकहरूले भने जस्तो काम दाम केही पनि पाइएन, यहाँ हामी त भोकभोकै भयौँ भनेर भिडियो कल गर्नुभएको थियो र त्यसका सञ्चालकहरूलाई खोज्दा उनीहरू भारत भागिसकेका थिए। तर उनीहरूले म्यान पावरको कार्ड दिएका थिए, म्यान पावरको अफिस लगाएका थिए, बोर्ड लगाएका थिए। आज हामीले वेबसाइटमा हेर्दा उनीहरूको नाम पनि भेटेनौँ, कुनै पनि यो सूचीमा 6 वटा सूचीमा कतै पनि भेटेनौँ। भन्नुको मतलब म्यान पावर दर्ता नै नगरिकन, म्यान पावरै नभइकन बाहिर बोर्ड देखाएर उनीहरूले कारोबार गरिरहेका रहेछन्। अब तपाईँको यो सूचीमै आएनन्, तपाईँहरूको यो संयन्त्रमै प्रवेश नगरेका मान्छेहरूले समेत म्यान पावरको नाममा ठगी गरेका रहेछन् सर। यसो पनि होला, त्यो चाहिँ अहिले मैले ठ्याक्कै तपाईँले त्यो अघि रिपोर्टमा पनि मैले सट्ट हेर्दै थिएँ होइन। कुरा के हो भने हाम्रो यो फेमिस भन्ने सिस्टम जुन तपाईँले अहिले हेर्नुभयो, त्यहाँ चाहिँ त्यो म्यान पावर होइन त्योभन्दा अगाडिको यदि थियो र त्यहाँ दर्ता नभएको थियो त्यति बेला कारबाही सुरु भएको भने त्यस कारणले प्राविधिक रूपमा अहिले यो लिस्टमा नआएको हुनसक्छ होइन। तर तपाईँले भने जस्तो उजुरी परेको छ भने हामीले कारबाही चाहिँ के हो भन्दाखेरि कारबाही फाइनल भएपछि चाहिँ कारबाहीको लिस्टमा पर्ने भयो होइन। कुनै त कारबाहीहरू विचाराधीन छन् नि, राजस्व वैदेशिक न्यायाधिकरणमा मुद्दा छन् कति होइन, कति चाहिँ हाम्रैमा मुद्दा छन्। अब फाइनल कारबाही भएपछि मात्रै हामी कारबाहीको सूचीमा राख्नुपर्ने हुन्छ त्यस्तोलाई चाहिँ। र यो त्यो कारबाहीको अहिले जुन मुद्दा चलिरहेका या कारबाहीको प्रक्रियामा रहेकाहरूलाई चाहिँ यो कुनै पनि सूचीमा राखिँदैन? होइन, राखिन्छ। फेमिस बनिकन यो सिस्टम बनिकन कारोबार त रोक्का गरेकै हुन्छ होइन। तपाईँले अघि भनेको के अरे ग्यालेक्सी कुन भन्नुभयो नि, गोर्खाज मेन पावर त्यो गोर्खा चाहिँ अहिले मैले यहाँ बसेर चाहिँ त्यसलाई ठ्याक्कै चेक गर्न सकिनँ र मात्रै होइन। के भने त्यो हुनसक्छ पहिलो कुरो त यो बन्नुभन्दा अगाडिको थियो, त्यसकारण यहाँ रेकर्डमा अहिले कारबाही गरेका छैन होइन। मतलब त्यसले कारोबार गर्दैन, तर त्यसले कारोबार गर्न पनि नपाउनेमा छ। तर कारबाही गरेको सूचीमा अहिले प्राविधिक रूपमा यो वेबसाइटमा देखिएन भन्दैमा त्यो चाहिँ कारबाही नै भएन भन्ने निष्कर्षमा चाहिँ निकाल्न मिल्दैन होइन। मैले भन्न खोजेको यो एउटा सफ्टवेयर चाहिँ एउटा टुल्स हो होइन। यहाँ रेकर्डमा भएका चाहिँ कारबाही भए नभएको चाहिँ भएन भन्ने कुरा भएन। यो टुल्स बन्नुभन्दा अगाडि नै यो कारबाहीमा परेको रहेछ र यहाँ चढाउन बाँकी पनि हुनसक्छ। एक दोस्रो कुरो कारबाही भइरहेको, कारबाही सम्पन्न चाहिँ फाइनल नभएकाहरू पनि यहाँ चाहिँ कारबाहीको सूचीमा नदेखिन सक्छन् होइन। भनेपछि यो पूर्ण रूपमा अपडेटेड भइसकेको छैन? नहुन सक्छ, किनभने कारबाही पूर्ण भएपछि मात्रै हामीले यो कारबाहीमा परेको यो ब्ल्याकलिस्टेड भयो भन्नुपर्ने हुन्छ नि त। विचाराधीन भएको अदालतमा विचाराधीन भएका होलान् कति मुद्दा, कति हामीकैमा विचाराधीन होला होइन। त्यो हिसाबले हो क्या यो चाहिँ। तर उमाकान्त सर, मैले अब यहीँनिर एउटा कुरा जोड्न चाहेँ, कारोबार रोक्का राखिएको हुन्छ भन्ने कुरा वैदेशिक रोजगार विभागसँग जुन समन्वय गरेर उनीहरूले दर्ता गर्ने बेलामा देखाएको ब्याङ्किङ विवरण कारोबारहरूको विषय त रोक्का होला, तर उनीहरूले कारोबार नै क्यासमा गर्छन् र जुन बिल रसिद केही पनि दिँदैनन्, त्यो कारोबार त वैदेशिक रोजगार विभागले जानकारी हुँदैन भनेर, उजुरी लिँदैन, प्रमाण छैन भनेर, त्यस्तो अवस्थामा पीडित त ठगिने, यता म्यान पावरको कारोबार नदेखिने, उनीहरूले छुट्टै बाहिरी कारोबार गर्ने, यो संयन्त्र यो कारोबारलाई चाहिँ वैदेशिक रोजगार विभागले हेर्न सक्छ? यस्तो छ, मैले कारोबार भनिराखेको कुरा चाहिँ के हो भने पहिलो कुरो चाहिँ मान्छे पठाउनलाई जुन पूर्व सूचना निकाल्छ, इन्टरभ्यू गर्छ, रिक्रुटमेन्ट प्रोसेस हुन्छ नि, त्यो रिक्रुटमेन्ट प्रोसेसमा नै उसलाई चाहिँ हामीले गर्न नपाउने गरी ब्लक गरिदिया हुन्छ यदि कुनै विवाद अथवा चाहिँ उसको कारबाहीमा परेको छ भने। नम्बर 1 कुरो। अब अहिले तपाईँले भने जस्तो चाहिँ कारोबार भनेको आर्थिक कारोबार, पैसा लिने आदि इत्यादि गर्यो भने हो। हामीले यहीँनिर चाहिँ के हो भने श्रमिकहरूलाई धेरै सचेतनामूलक कार्यक्रमहरू प्रचार प्रसार तपाईँकै टेलिभिजनबाट, अरू टेलिभिजनबाट, रेडियोबाट, एफएमबाट हामीले पुगिराखेका छौँ नि होइन। जति पनि त्यो चाहिँ सचेत हुनुहोस्, भरपाई दिएर मात्रै पैसा दिनुहोस्, कति पैसा तिर्नुपर्ने त्यो बुझेर मात्रै तिर्नुहोस्, त्यो मेन पावर चाहिँ वैध हो कि अवैध हो भन्ने पनि चेक गर्नुहोस्। तपाईँहरूलाई अन्यत्रबाट भएन भने हाम्रो विभागमा आएर त्यसलाई चाहिँ भेरिफाई गरेर मात्रै अनि बल्ल त्योसँग कारोबारमा जोडिनुहोस् भनेर यी धेरै कुराहरू भनिराखेका छौँ कि हामीलाई भोलि गएर केही गरी ठगीमा परे भने कारबाही गर्न सजिलो होस् भनेर। किन भन्दा अदालती न्यायको निरूपणको प्रणाली नै हाम्रो के छ भने प्रमाणमा आधारित हुन्छ। प्रमाण बिना कोही मान्छे आयो भने भोलि हामीले त्यसलाई कारबाही गर्ने अरू कुरा त गर्छौँ, किनभने बोलाउँछौँ मेन पावरको सञ्चालकलाई, त्यसपछि पनि आयो भने त्यहाँ अनेक किसिमका वार्ताहरू गराएर अब त्यही क्षतिपूर्ति भराउने जस्ता कामहरू पनि गर्छौँ। तर त्यति गर्दा सबै एउटै किसिमले त कारबाही हुँदैन, नहुन सक्छन्। केही हुन्छ भोलि गएर त्यही भएर न्यायाधीश स्पेसल त्यो कोर्ट जस्तो हामीले चाहिँ के अरे यो वैदेशिक रोजगार न्यायाधिकरण बनाएको भनेको नि फास्ट ट्र्याकबाट उहाँहरूको मुद्दा फैसला होस् भनेरै हो।
नियमित अदालतमा जाँदा ढिलो हुन्छ भनेर अनि त्यहाँ हामी मुद्दा दायर गर्छौँ अनुसन्धान गरेर कि जम्मै उमाकान्त सर मैले तपाईँलाई यो उत्तरलाई मैले यहीँनिर रोक्न चाहेँ काट्न चाहेँ किनकि प्रमाण भएका वैदेशिक रोजगार ऐनअनुसार प्रमाण पुगेका त तपाईँहरू मुद्दा चलाउनुहुन्छ धेरै मुद्दाहरू चाहिँ त वैदेशिक रोजगार विभागको कार्यक्षेत्र अन्तर्गत यो ऐनअनुसार पुग्ने प्रमाणै नहुँदै नभएरै मान्छेहरू ठगिएका हुन्छन् उनीहरूको यहाँबाट पैसा तिरेर जान्छन् विदेशमा गएपछि यहाँ गरेको श्रम सम्झौता यहाँ गरेको सम्झौता कम्पनीसँग गरेको सम्झौता उहाँ गएपछि लागु हुँदैन उहाँ दुःख पाएर बस्छन् वैदेशिक रोजगार विभागमा आएर उजुरी गर्ने बेलामा उनीहरूसँग केही पनि प्रमाण हुँदैन उनीहरू स्वयं बाहेक उनीहरूले भोगेको भोगाइ बाहेक त्यो सरासर ठगी होइन ठगी हो त्यो ठगी हो तर त्यसमा श्रमिकहरूको पनि कमजोरी छ अब तपाईँ त्यसमा चाहिँ के गर्नुहुन्छ त मैले त हो त्यही भन्ने गरेको छु तिनीहरूलाई छुट्टै ठगी मुद्दामा प्रहरीले या अरूले मुद्दा चलाउन सक्ने अवस्था हुन्छ कि हुँदैन प्रमाण भए हुन्छ कि तर के चाहिँ हो भने हुने भनेकै के हो भने उहाँको मेन पावरलाई बोलाएर हामीले यो चाहिँ त्यो क्षतिपूर्ति दिनुहोस् तपाईँले अहिले सञ्चालनमै भइरहेको मेन पावर र भविष्यमा पनि त्यो सञ्चालन गरिरहन चाहनेलाई त हामी बोलाएर तपाईँलाई यो कुरा चाहिँ यो विवादलाई चाहिँ निरूपण गर्नु भएन भने फर्दर कारोबार गर्न दिने छैनौँ भनेर अथवा हामी दुवै पक्षलाई राखेर छलफल गराएर सहमत गराएर क्षतिपूर्ति दिलाएर गरेका घटना पनि धेरै छन् तर अब त्यो दिन मानेन कुनै मेन पावरले मानेन हामीले यो भनेको आग्रहलाई मानेन मैले उहाँसँग पैसा दिएकै छैन यो होइन त्यो होइन उहाँ आफ्नो ढङ्गले चाहिँ काम गर्नु भएन के गर्नु भएन त्यसकारण फर्किनुभयो म यो दिन्न भन्नुभयो अटेर गर्नुभयो भने अब त्यसका लागि के गर्नुहुन्छ त भन्दाखेरि त्यसका लागि गर्ने भनेको त्यो वैदेशिक त्यहाँ न्यायाधिकरणमा मुद्दा हामीले दायर गर्ने हो सरकारवादी मुद्दा हाम्रो विभागले दायर गर्छ हो त्यति बेला यी सबै खालका प्रमाणहरू चाहिन्छन् भनेको हो के हुन्छ सर समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्य वैदेशिक रोजगारीमा भएको ठगीको विषयमा र विभिन्न कारबाहीको सूचीमा रहेका म्यान पावरहरूको विषयमा कुराकानी गर्दै हामीले यसअगाडि प्रसारण गरेको एमडिएमएस सम्बन्धी आजबाट जुन नेपाल दूरसञ्चार प्राधिकरणले सुरु गरेको छ यस विषयमा थप कुराकानी गर्नका लागि एमडिएमएस प्रक्रिया के हो यो सिस्टम के हो यसले कसरी काम गर्छ भनेर कुराकानी गर्नका लागि हामीले नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रसँग कुराकानी गर्न गइरहेका छौँ मिश्र सर स्वागत छ सिधा कुरामा धन्यवाद यो जुन एमडिएमएस प्रणाली भनिएको छ आजबाट लागू गरिएको छ यो के हो अलि स्पष्ट पारामा सबैले बुझ्ने गरी बुझाइदिनुहोस् न यो एमडिएमएस प्रणाली भनेपछि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेर भनेको छौँ हामीले यसलाई यो भनेपछि चाहिँ हाम्रो मोबाइल चाहिँ नेपालमा भित्रैदेखि लिएर यो जति बेलासम्म हामीले युज गर्छौँ त्यति बेलासम्मको चाहिँ के भन्ने मोबाइलको इन्फर्मेसन फेरि कल गरेको इन्फर्मेसन होइन है मोबाइलको इन्फर्मेसन राख्ने डिभाइस सिस्टमलाई नै हामीले मोबाइल डिभाइस सिस्टम भनेर भन्छौँ है अब यसमा चाहिँ मुख्य रूपमा जुन छ हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ मोबाइल कुनै पनि नेपालमा युज गर्दाखेरि त्यो मोबाइल चाहिँ युज गर्न लायक छ कि छैन भनेपछि चाहिँ सेफ्टीको हिसाबले स्वास्थ्यको हिसाबले सबै पारामिटरहरू हामी चेक गर्न पहिला गर्छौँ त्यसपछि चाहिँ त्यसको टाइप एप्रुभल हुन्छ त्यो टाइप एप्रुभ भइसकेपछि नेपालमा मोबाइल कुनै पनि पहिला ल्याउनुभन्दा पहिला त्यसको आइएमआई नम्बर इम्पोर्टरले हामीलाई प्रोभाइड गर्छ त्यो जेन्युन आइएमआई नम्बर हो कि होइन भन्ने कुरा हामीले चाहिँ जिएसएमएसँग भेरिफाई गर्छौँ त्यो भेरिफाई गरिसकेपछि बल्ल त्यो नम्बर के हुनुपर्छ हाम्रो त्यो व्हाइट लिस्टमा हाम्रो बस्छ र त्यसपछि चाहिँ भन्सार विभागलाई हामीले नो अब्जेक्सन लेटर दिन्छौँ कि यो ल्याउन दिँदा हुन्छ भन्ने हिसाबले अनि त्यहाँबाट चाहिँ अब त्यो व्हाइट लिस्टमा बसिसकेपछि मोबाइलको भन्ने अब तपाईँले चाहिँ किनेर चाहिँ त्यसलाई युज गर्नुभयो भने त्यो अपरेटरको सिस्टमबाट त्यो तपाईँको मोबाइलको आइएमआई नम्बर तान्छ र हाम्रो सिस्टमबाट भेरिफाई गर्छ भनेपछि चाहिँ हाम्रो व्हाइट लिस्टमा छ भनेपछि चाहिँ त्यो तपाईँको मोबाइल व्हाइट लिस्टमा छ चल्न कुनै अवरोध भएन छैन भनेपछि चाहिँ हामीले चाहिँ दर्ता गर्नको लागि चाहिँ के गर्छौँ भने इन्फर्मेसन पठाउँछौँ तपाईँको मोबाइल चाहिँ ग्रे लिस्टमा छ व्हाइट लिस्ट छैन यसलाई चाहिँ दर्ता गर्नुहोस् भनेर हामीले मेसेज पठाउँछौँ भनेपछि त्यस अनुसार चाहिँ फेरि के गर्नु हामीले एमडिएमएसमा दर्शकहरूले एमडिएमएसमा नयाँ जसले फोन किन्नुहुन्छ जुन बाहिरबाट यहीँनिर कुरा जोडिहाल्छ चाहे विदेशबाट कोही आफन्तले उपहार पठाइदियो ल्यायो भने त्यो व्यक्तिले एमडिएमएसमा दर्ता गर्न कसरी सक्छ त्यो फोन चल्छ कि चल्दैन होइन त्यो फोन चल्छ त्यो दर्ता गर्नुपर्छ होइन त्यो प्रक्रिया कसरी हुन्छ
त्यसको लागि हामीले हाम्रो चाहिँ वेबसाइटमै हेर्नुभयो भने mdms.nta.gov.np मा हाम्रो चाहिँ इन्डिभिजुअललाई दर्ता गर्ने प्रक्रिया पनि छ र इम्पोर्टरले नै ल्याउँदाखेरि त्यसको दर्ता गर्ने प्रक्रिया छ। इन्डिभिजुअलले कसरी दर्ता गर्नुपर्छ? दर्ता गर्दा के चाहिन्छ? मोबाइलको आइएमई नम्बरदेखि के विवरणहरू चाहिन्छन् त्यहाँ? मोबाइलको आइएमई नम्बरदेखि लिएर त्यसपछि चाहिँ अहिले त तपाईँको मोबाइलको आइएमई नम्बर चाहिन्छ र किनेको कुनै निसा है भ्याट या कुनै निसा चाहिन्छ, त्यसबाट हामीले दर्ता गरिदिन्छौँ। अब विदेशबाट लिएर आउने आफन्तले, कोही मेरो आफन्तले या अरू कसैको आफन्तले फोन ल्याइदिनु भयो, उपहार स्वरूप ल्याइदिनु भयो या विदेशमा किनेरै पनि ल्याएर आउनुभयो भने त्यो एउटा दुईवटा फोन त एयरपोर्टमा भन्सारतिर ल्याएको पर्दैन, एउटा दुईवटा घरमा फोन ल्याउँदा पनि तिनी फोनलाई दर्ता गर्ने बेलामा चाहिँ चलाइरहेको फोनको विवरणहरू भएन भने चाहिँ दर्ता हुँदैनन्। त्यसमा चाहिँ अब यसो बुझौँ न, त्यसमा चाहिँ के छ भने भन्सार विभागले या राज्यले होइन जुन पोलिसी अपनाउँछ त्यसमा चाहिँ कतिवटा छुट दिने, कस्तोलाई छुट दिने होइन, त्यही अनुसार प्राधिकरणले त्यही अनुसार चाहिँ प्राधिकरणमा दर्ता हुन्छ। अहिले चाहिँ के हुन्छ? अहिले भोलिबाट चाहिँ के हुन्छन् त्यस्ता फोनहरू? अहिले हामीले चाहिँ सिम्पल मोबाइलको इन्फर्मेसन राखेपछि चाहिँ दर्ता गर्ने गरेका छौँ। अहिले विदेशबाट ल्याएको फोनको आइएमआई नम्बर मात्र राखे पनि चल्छ? त्यो दर्ता इन्फर्मेसन राखेपछि चल्छ। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्र। प्राधिकरणले आजबाट जारी गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS के हो, यसले कसरी काम गर्छ भन्ने प्रसङ्गमा उहाँसँग कुराकानी गर्दै थियौँ। हामीसँग अन्य विषयहरू बाँकी नै रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। यो आज आफ्नै पेसासँग सम्बन्धित विषय रहेको छ। कुनै सरकारी निकायले समाचार लेखे बापत पत्रकारलाई पैसा उपहार दिने गरेको सुन्दै आइरहेका छौँ, जुन पत्रकारिताको एथिक्समा पर्दैन, भित्र पर्दैन। हुँदा कतिसम्म भएछ भने कैलालीको टिकापुर नगरपालिकाले त त्यस क्षेत्रका पत्रकारका लागि बजेट नै छुट्याएर मोबाइल दिन थालेछ। पत्रकारका लागि छुट्याइएको 10 लाख बजेटमा 5 लाख रुपियाँ नगद वितरण गरिएछ भने 5 लाखका 17वटा मोबाइल किनेर पत्रकारलाई दिने तयारी गरिएको रहेछ। यो रिपोर्ट हेर्नुहोस्। कैलालीको टिकापुर नगरपालिकाले नगरको कार्य सम्पादनमा भरपूर सहयोग गरेको भन्दै स्थानीय 17 जना पत्रकारलाई मोबाइल वितरण गर्ने भएको छ। नगरपालिकाले पत्रकारिता उत्प्रेरणाका लागि सञ्चार सामग्री शीर्षकको 5 लाख अनुदानमा 17 थान मोबाइल सेट खरिद गरिसकेको छ। मोबाइल पाउन योग्य पत्रकार लाभग्राहीको सूचीको विवरण भने नेपाल पत्रकार महासंघ कैलालीले नगरपालिकालाई उपलब्ध गराएको देखिन्छ। सोही विवरणको सूचीमा नाम रहेका पत्रकारले मात्र नगरपालिकाले मोबाइल सेट उपलब्ध गराउने बताइएको छ। तर स्थानीय सम्पूर्ण पत्रकारले मोबाइल पाउनुपर्ने माग समेत स्थानीय पत्रकारले गरेका छन्। मेयर रामलाल डगौरा थारूका अनुसार अन्य पत्रकारका लागि समेत मोबाइल खरिद गर्ने तयारी भएको छ। अब अहिलेसम्म हामीसँग लगभग 17 कि कतिवटा मोबाइल छ, 17 ठान मोबाइल छ। अब 17 ठान मोबाइल भएको कारणले गर्दा र पत्रकारहरू अलिक बढी र अझै त्यसमा हामीलाई अपुग भएको अवस्था छ। त्यो अपुगलाई चाहिँ कसरी पूर्णता गर्न सकिन्छ त्यसमा अब पत्रकारहरूलाई नै छलफल गरेर आउनुहोस् भनेर हामीले उहाँहरूलाई भने। नगरपालिकाले मङ्गलबार मोबाइल वितरण गर्न लागेको थियो, तर ग्यालेक्सी टिम त्यहाँ पुगेपछि सोधे मोबाइल नलिई पत्रकार फर्किएका थिए। अहिले मोबाइल वितरण कार्य अन्यलमा परेको छ। आर्थिक वर्ष 78-79 मा पत्रकारका लागि छुट्याइएको 10 लाख मध्ये 5 लाख रुपियाँ नगद नै वितरण गरिएको छ भने 5 लाख मध्येबाट 17 थान मोबाइल सेट खरिद गरिएको नगरपालिकाले जनाएको छ। यता टिकापुर नगरपालिकाले हरेक वर्ष आफ्नो वार्षिक नीति तथा कार्यक्रममा 10 लाख रुपियाँ बजेट पत्रकारका नाममा विनियोजन गर्दै आएको छ। यस विषयमा छोटो कुराकानी गर्न हामीले टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारूलाई सम्पर्क गरेका छौँ। मेयर साहब, स्वागत छ सीधा कुरामा। धन्यवाद। पत्रकारहरूलाई फोन दिन लाग्नुभएछ, पत्रकारहरूले तपाईँहरूसँग फोन मागेका हुन् कि तपाईँहरूका विरुद्ध या नगरपालिकाको विरुद्ध कहिले समाचार नलेखुन् भनेर तपाईँहरू दिन थाल्नु भएको? अब विशेष गरी योभन्दा अगाडिको कार्यकाल मेयर साहबहरूले त्यो सिस्टम बसालिदिनु भएको थियो। त्यो सिस्टमलाई चाहिँ उहाँहरूले त्यो फेरि निरन्तरता गरिदिनु पर्यो भनेर हामीसँग एउटा उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो र त्यसलाई अब चाहिँ हामीले पनि अब निरन्तरता दिनुपर्छ कि भनेर त्यो एउटा सोच बनाएका छौँ।
तपाईहरु फोनै किनेर वितरण गर्ने सूची नै ल्याउनु भएछ। मालिका समाचार अनलाइन, हाम्रो पत्र.com, आधार पत्र साप्ताहिक लगायत कालान्तर दैनिकदेखि सामुदायिक रेडियो टिकापुर FM सम्मका पत्रकारहरूलाई दिनका लागि तपाईहरु फोन नै खरिद गरिसक्नु भएको रहेछ। वितरण गर्ने कार्यक्रममै थियो होला हिजो अस्ति सायद, हैन? अब यो कुरा चाहिँ पहिलाको कार्यकालले चाहिँ त्यो व्यवस्थापन गरेको थियो, त्यो चाहिँ अझै विवाद हुन्छ भनेर हामीले त्यसलाई होल्ड गरेर राखेका छौँ। अब जहाँसम्म यो सन्देश नराम्रो जान्छ यो दिनुहुन्न भन्ने मनसायका साथ आज रोकिएको छ। अझै यो विवादित भएको कारणले गर्दा हामी नगरपालिकाले रोकेर राखेका छौँ। पत्रकारहरूले मागे भन्ने कुरा एक ठाउँमा जुन मान्य पत्रकारिताको इथिक्सभित्र पर्दैन, फोन मागे नगरपालिकालाई भने, तर नगरपालिकाले चाहिँ दिनु मिल्छ कि मिल्दैन? यो वास्तवमा हेर्ने हो भने यो दिन नमिल्ने आइटम हो। यो दिन चाहिँ त्यो आफैमा पनि यो भ्रष्टाचारको कुरा पनि हुन्छ, किनकि एउटा हामी सुशासनको कुरा गर्छौँ। यसैबाट चाहिँ पत्रकारिता क्षेत्रबाट सुशासनको अन्त्य गराउने अभियानमा चाल्नुको सट्टा चाहिँ यो लागू हुने कुरा नराम्रो कुरा हो। यो सिस्टम यो प्रक्रियालाई चाहिँ हामीले हटाउनुपर्छ भनेर हामी नगरपालिकाले चाहिँ हो। त्यस्तो जानेको मेयर साहब तपाईँले मोबाइल वितरण गर्न किन लाग्नुभयो त? त्यसो भए पहिलादेखि चलिआएको सिस्टम भनेर प्रचलन भनेर पहिलादेखि जुन जनप्रतिनिधि गरिरहेका थिए त्यही पनि म कन्टिन्युटी दिन्न भन्न सक्नुहुन्थ्यो नि। यस्तो भ्रष्टाचार हो, यो दिन पाइन्न भन्ने भयो त तपाईँले पनि त्यही निरन्तरता दिन खोज्नुभयो। पत्रकारसँग डराउनु भएको हो तपाईँ? त्यस्तो पत्रकारसँग डराउनु भन्दा पनि अबको चाहिँ सिस्टमलाई पनि के हो त, उहाँहरूले ज्ञापन पत्र बुझाइसकेपछि अब एकचोटि ठिकै छ यो सरसल्लाह गरेर अगाडि बढाउला भन्ने प्रक्रियामा हामी राखेका छौँ। त्यही भएर त्यसलाई होल्डरमै गएर राखेका छौँ। अब यो थोरै नराम्रो सन्देश गएर पत्रकारहरूले अनुचित माग गर्छन् भने म दिन्न, तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको इथिक्सले दिन्छ भने गर्नुहोस्, ल म दिन्न, यो मेरो इथिक्सले दिँदैन, मेरो मेरो कार्यक्षेत्रभित्र पर्दैन, मैले दिन मिल्दैन भनेर भन्न चाहिँ किन सक्नुहुन्न मेयर साहब तपाईँले? एकदमै त्यो सकिने कुरा त्यो छँदैछ, तर फेरि पनि अब एक्कासी अब हतारमा हामी अब आइसकेपछि नयाँ किसिमको नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ ढङ्गले चाहिँ हामीले विरोध रूपमा छलफल गर्न नपाएको कारणले गर्दा त्यो होल्डर नै रहेको बजेट हो र त्यसले अब के गरौँ भनेर हामी नगरपालिकामा स्तम्भ गरेर राखेका छौँ। उनीहरूलाई चाहिँ छलफल गरेर हामी कार्यपालिकाबाट अगाडि बढ्ने प्रक्रियामा सोच बनाएका छौँ। अब के गर्नुहुन्छ नि फोनहरू पत्रकारलाई दिनुहुन्छ कि के गर्नुहुन्छ अब फोन? अब त्यो होल्डरमै छ, नगरपालिकाभित्र छ, अब अझै हामी वितरण गरेका छैनौँ। अब छलफलको प्रक्रियाबाट 17वटालाई मात्र दिएर भएन, अरूलाई पनि पुगेन भनेर तपाईँहरू त खरिद गर्दै हुन्थ्यो होइन? अब त्यो भन्दा पनि अब एक किसिमको उहाँहरूको पहिलाको सिस्टम बसालिसकेपछि अब हाम्रो बजेट नै हो भनेर उहाँले दाबी गरेर आइसकेपछि अब त्यो के हो त भनेर हामी त्यो प्रश्न उठाएका छौँ। मेयर साहब यो खराब सिस्टम हो। यदि यसभन्दा अगाडि पनि यही प्रक्रियामा पत्रकारहरूले पैसा लिने मोबाइल लिने काम गरिरहेका थिए भने कम्तीमा पनि तपाईँको कार्यकालमा यस्तो नहोस्, नदिनु होला। तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँलाई सबैले हाई गर्छन् र तपाईँले गलत गरेका छन् भने पत्रकारले लेख्नुपर्छ। तपाईँका यदि नगरपालिकाका खराब कामहरू छन्, अनियमितताहरू छन्, तिन ढाकछोप गर्ने प्रयासका लागि तपाईँहरू दिँदै हुनुहुन्छ भने नदिनु होला। हजुर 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 हुन्छ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारू। पत्रकारलाई मोबाइल वितरण गर्न लागेको विषयमा हामीले उहाँहरूसँग कुराकानी गरिरहेका थियौँ। हामीसँग अरू विषयहरू रहेका छन्। अब अन्य प्रसङ्ग, बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने प्रहरीको फरार सूचीमा रहेका छन्। अदालतबाट पक्राउ पुँजी जारी भइसकेपछि स्वदेश फर्किने बताएका लामिछाने एक साता बितिसक्दा पनि स्वदेश फर्किएका छैनन्, न प्रहरीको सम्पर्कमा छन्। साथै क्यानका अधिकारीहरूसँग पनि सन्दीप लामिछाने सम्पर्कमा नआएको बताएका छन्। तर उनका नजिकका व्यक्तिहरूका अनुसार उनका मुद्दा लड्ने तयारी गरिरहेका एक अधिवक्ता विदेश पुगेका छन्। यो छोटो रिपोर्ट हेर्नुहोस्। जबरजस्ती करणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने अहिलेसम्म पनि प्रहरी सम्पर्कमा आएका छैनन्। एक किशोरीले गौशाला प्रहरी वृत्तमा उजुरिदिएपछि वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग CPL छाडेर आफू नेपाल फर्किन लागेको बताएका थिए। नेपाली टिमबाट समेत निलम्बनमा परेका सन्दीपले CPL छाडेर वेस्ट इन्डिजबाट हिँडिसकेको बताइएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै कानुनी लडाई लड्ने बताएका हुने त्यसपछि सामाजिक सञ्जालदेखि क्यान तथा प्रहरीको समेत सम्पर्कमा छैनन्। बरु उनी अहिले सिङ्गापुरमा रहेको आशंका गरिएको छ। उनको मुद्दा लड्ने तयारी गरिरहेका अधिवक्ता मुद्दाको परामर्शका लागि भन्दै सिङ्गापुर पुगेपछि सन्दीप सिङ्गापुरमा रहेको धेरैको आशंका रहेको छ। तर यस विषयमा सन्दीप तथा नेपाल प्रहरी दुवै पक्षबाट सार्वजनिक रूपमा कुनै अभिव्यक्ति आएको छैन। प्रहरीले सन्दीप नेपाल आउने विषयमा कुनै जानकारी प्राप्त नभएको तर सम्भावित सबै ठाउँ तथा देशमा प्रहरीको संयन्त्र प्रयोग गरिरहेको बताएको छ। सन्दीपसँग नजिक रहेका केही व्यक्तिहरूले भने उनी केही दिनपछि आफै नेपाल आउने तयारीमा छन्।
यिनै विषयहरूसँगै आजको सिधा कुराको निर्धारित समय सकिएको छ। सिधा कुरा तपाईँहरूकै चासो, गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सुझाव, सल्लाह तथा सूचना दिन नभुल्नुहोला। आजका लागि भने कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा सपोर्टेड बाय काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।